नेपालमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 44 पुगेको छ। वीरगंज महानगरपालिका वडा नम्बर 11 श्रीपुर निवासी 85 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 107 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,947 निको भई घर फर्किसक्नु भएको छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 4 जना, लमजुङका 3 जना, बागलुङका 1 जना र तनहुँका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 2 जना, बर्दियाका 2 जना र दाङका 4 जना हुनुहुन्छ। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाका थप 133 जना नयाँ संक्रमित थपिएका छन्। 3,987 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 133 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। थपिएका 9 संक्रमितसँगै कुल संक्रमितको संख्या 18,374 पुगेको मन्त्रालयले जनाएको छ। 11 श्रीपुर रानीघाट निवासी वर्ष 85 महिलाको आज मिति 77 साउन 9 गते बिहान 6:45 नारायणी अस्पताल वीरगन्जमा दुःख निधन भएको छ। उहाँ मुटु सम्बन्धी बिरामी हुनुहुन्थ्यो र निमोनियाबाट ग्रसित पनि हुनुहुन्थ्यो। यो सँगै निधन हुनेहरूको संख्या 44 पुगेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार हाल 5,383 जनामा कोरोना भाइरसको संक्रमण सक्रिय रहेको छ। मन्त्रालयका अनुसार हाल क्वारेन्टाइनमा 19,444 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 107 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त भएकाको संख्या 12,947 पुगेको छ।